मैले केही नभने पनि हुन्थ्यो भनेकै हुँ। तर पनि मुलुकको सङ्कट समाधानको लागि नागरिकहरूको कर्तव्य दायित्व जे भने पनि म दुई तीनवटा कुराहरू बुन्दागत रूपमा राख्छु। मलाई लाग्छ हामी यसलाई लिपिबद्ध पनि गर्छौं। पहिलो कुरा त सत्र 17,000 नेपाली जनतालाई मारेर राज्य सत्तामा विराजमान भएका मान्छेहरूलाई राज्यले कारबाही गर्ने कि नगर्ने, सबैको कमन एजेन्डा। त्यति सत्य निरूपण तथा मेलमिलाप आयोगमा भएका 60,000 उजुरीमाथि कारबाही गर्नुभयो भने यो काशीनाथ तिवारीदेखि लिएर दरबार हत्याकाण्डसम्मका सबै अपराधीहरू आउँछन्, वे आउट हुन्छ। एउटा कुरा। र अर्को कुरा के हो भने सिद्धान्तका कुरा धेरै छन्, अब त्यो कुरा नगरिराखौं। र अर्को कुरा के भने नेपाली जनताको सहभागितामा यो संविधान बनेको होइन भने हामी नेपाली जनताले यो संविधान अन्तर्गत रहेर यो राज्य व्यवस्था किन मानिरहेका छौं? आखिर कुदेर त कोही सिंहदरबार पुग्या होइन। तपाईकै आमा बुवा दाजुभाइ दिदी बहिनी मार्ने मान्छेहरूलाई लाइन लागेर भोट दिने तपाईहरू हो। अनि अब अहिले प्रचण्डलाई गाली गरे पनि केपी ओलीलाई गाली गरे पनि आफै थिएन। त्यसकारणले दुईटा कुरा, राज्य सत्ता भनेको आइदर सफ्ट पावर और हार्ड पावर। अब अहिले साथीहरू हिँडिहाल्नुभयो, त्यो पार्टीका ठुल्ठुला साथीहरू एकछिन कुरा सुनेको भए हुन्थ्यो। हामी दुईटा कुरा गर्न सक्छौं, अथवा सनातन संस्कृति समाजको तर्फबाट एउटा जिम्मेवार व्यक्तिको तर्फबाट म तपाईहरुलाई भन्न सक्छु, हामी दुईटा कुरा गरौँ। एउटा कुरा, हामीसँग राज्य सत्तालाई विद्रोहद्वारा पल्टाउन सक्ने जनमत छ। जनमत छ भनेदेखि निर्वाचनलाई बहिष्कार गरौँ। होइन भनेदेखि एउटा अंग्रेजीमा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you cannot enjoy it. तपाईलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्दिनुस्, सक्नुहुन्न आनन्द मनाउनुस्। त 94% ओमकार परिवार बसेको देशका मान्छेहरूले धर्मनिरपेक्षको संविधानमा किन मत हाले होला भने बुद्धि बाहिरबाट आयो होला, पैसा बाहिरबाट आयो होला, जे बाहिरबाट आयो होला। लाइनमा लागेर भोट हाल्न त भारत, अमेरिका, चीन, जापानबाट त आएनन् नि। हामीले चाहिँ के गर्यौं? हामी आफ्नो कर्तव्य पूरा नगर्ने, अनि दादा बच्चालाई पछाड्न थिए, खुट्टै टेक्न दिँदैन भन्थे अरे। अनि त्यहाँबाट अहिले सत्तामा बसेका मान्छेहरूको कुरा गर्ने। हिजो मात्रै अथवा हामीले धेरै हेरिराखेका छौं, 1 अर्बको सुनको जलहरी सर्वहाराको अधिनायकवादको प्रधानमन्त्रीले पशुपतिमा चढाउँदा यो देशका तपाई हामी हिन्दू धर्मावलम्बीहरू कहाँ छौं? किनभने त्यो 1 अर्बको सुनको जलहरी त राष्ट्रको ढेकुटीबाट आएको पैसा हो नि। त्यहाँ कर त क्रिस्चियनले पनि तिरेको होला, मुसलमानले पनि तिरेको होला। अनि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री पशुपति कोषको संरक्षक हुने, पशुपति क्षेत्रको संरक्षक हुने,
अनि तिनैलाई संरक्षक मानेर पशुपतिमा घण्टी बजाउँदा पहिले उनीहरूलाई प्रवेश दिने हामी होइन भने अर्कालाई गाली गर्ने। यसै कारण हामीले भन्यौं सनातन संस्कृति समाजले भनेको मोर्चा। दुईटै कुरा गर्न सक्छौं हामी एउटा मोर्चामा आबद्ध भयौं भने निर्वाचनलाई उपयोग गर्ने कुरामा उपयोग पनि गर्ने सकिन्छ, राइट टु नो भोट भनेर रिभोल्ट पनि गर्ने। दुईटै कुराको लागि तयार हुनु पर्यो। तर तयार हुनका लागि एक थरी मान्छेहरू छन्, मलाई त्यो पीडा लाग्छ कि कहिलेकाहीँ। अस्ति त्यो केपी ओलीले प्रतिनिधि सभा विघटन गर्यो, होइन तिमी वकिल बस्छौ न भनेर गएर बहस गरियो। सारा राजावादी हिन्दूवादी आएर मलाई गाली गर्छन्, ए हाम्रा राजावादी त केपी ओलीकोमा गए भन्छ। बाबा केपी ओली हामी कहाँ आउनु हो भन्ने तपाईँहरू नबुझ्ने है। हाम्रो राजावादीहरू कमसे कम उनीहरूलाई हामी नभइकन त्यसको संविधानको व्याख्या गरिदिने मान्छे चाहियो। अहिले हाम्रो एकजना वरिष्ठ साथी हेरिहाल्नुभयो, यो संविधानको धारा 274 तपाईलाई यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। यसको धारा 274 ले के भन्छ भने नेपाल नेपाली जनता राष्ट्रिय एकता स्वाधीनता अखण्डता भन्दा बाहेक अरु सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भन्छ। भनेपछि गणतन्त्र संघीयता र धर्मनिरपेक्ष कहाँ संस्थागत हो मलाई भन्नुस् त। कसैले पनि भनिदियोस् यो कुरा मैले सर्वोच्च अदालतको संवैधानिक इजलासमा भन्ने कुरा हो। तर हामी आफू केही नगर्ने अनि अर्कोलाई गाली गर्ने कुरा त भएन नि। 17,000 मान्छे मार्नलाई सलाम गर्नका लागि हामीले जागिर पाएर बसेका सेना प्रहरीका केटाहरू छैनन्। मुलुकको सेनालाई लकीरको फकीर भन्यो यो देशको रक्षा मन्त्रीले। यो देशको सेना कहाँ छ? हिजो भर्खरै माधव नेपालजी र केपी ओली शर्माजीको पार्टी उनीहरूको गुट मिल्ने र नमिल्ने कुरामा अब अहिले धर्म सापेक्ष हिन्दू राष्ट्र र संघीयताको विरुद्धमा उहाँहरू लाग्नु भएको छ। हामीले भन्यौं अस्ति पनि सनातन संस्कृति समाजले गरेको एउटा भर्चुअल मिटिङमा नेपाललाई हिन्दू बौद्ध किरात पूर्वीय दर्शनको सभ्यता स्थल बनाऊ भनेर हामीले भर्चुअल मिटिङ सिटिङ आदि इत्यादि जे गर्यौं। त्यसमा जे संलग्नता भयो भएन। तर आज आएर यो देशको सर्वहारा हुँ भन्ने मान्छेहरू अब संघीयता र धर्मनिरपेक्षताको बारेमा उहाँहरूको बीचमा द्वन्द्व हुन थाल्यो। अब विदेशीले गरिदिन्छ कि गरिदिँदैन अब त्यसको बारेमा अब समय छैन भन्दा फेरि मैले पनि लामो समय लिइसकेका र तर पनि अहिले राज्य सत्ताको असफलताको लागि उहाँहरूको असफलताले गर्दा हामीले खुसी मनाएको मात्रै हो। हामी आफूले कुनै महान काम गरेर खुसी भएको होइन। यसकारणले गर्दा एउटा संयुक्त मोर्चा बनाऊ र त्यो मोर्चामा राजनीतिक विचारधाराद्वारा एक ठाउँ बस्न सकिन्छ र निर्वाचनको विरोध गर्ने त्यो पनि ठाउँ ठिक छ, अनि निर्वाचनको समर्थन गरेर मत हाल्ने त्यो पनि कुरा ठिक छ। किनभने हामीले आफ्नो मान्यता स्थापित गराउनका लागि हरेक प्रतिकूल अवस्थामा आफूलाई परिलक्षित गर्नै पर्छ र पोपको भ्याटिकन सिटी जसरी संसारका त्यो धर्मावलम्बीहरूका लागि एउटा पवित्र स्थल छ त्यसै गरेर नेपाललाई पवित्र स्थल बनाउन पनि सकिन्छ। तर पनि फेरि पनि यो अहिले जे जति अपराधी र कसुरदारहरूलाई राज्य सत्तामा पुर्याउने काम नेपाली जनताले गरेका छन्, मतदानको माध्यमद्वारा हामीले जनतालाई यो कुरामा जागरुक गर्यौं भने
मलाई लाग्छ हाम्रो मोर्चा सफल हुन्छ र अहिले धर्मगुरुहरू होलान् अथवा पार्टीका व्यक्तित्वहरू होलान्। मलाई एउटा तितो अनुभव छ, एक लाइन सुनाएर मैले टुङ्ग्याएँ। संविधान सभाको दोस्रो निर्वाचनको कार्यकालमा अर्घाखाँची भन्ने ठाउँतिर कतै त्यो गएको थिएँ म। एउटा देवताको मन्दिरमा पण्डितजीलाई भने मैले त्यहाँ यसो पूजा दर्शन गर्न जाँदा, गुरुजी यत्रो यो आदि इत्यादि यो धर्म शर्मा गर्ने कुरामा धेरै हिन्दूहरू तपाईँहरूकोमा आउँछन्, त्यसकारणले हिन्दू राष्ट्रको लागि, संवैधानिक राष्ट्र संस्थाको लागि अरू चेलाहरूलाई पनि भन्नुपर्छ अथवा आउने मान्छेलाई भन्नुपर्छ भन्दा उहाँले भन्नुहुन्थ्यो, गुरुजीले माओवादीले यो मन्दिर बनाउनको लागि 10 लाख दिन्छु भनेको छ, अनि एमाले 15 लाख दिन्छु भनेको छ, तपाईँहरू कति लाख दिनुहुन्छ भनेपछि त मन्दिर भत्काउनेले चन्दा दियो भने त पण्डितजीले पनि माओवादीलाई भोट हाल्नुहुन्छ के हात हो भने हाम्रा मान्छेहरू नि हाम्रो यो तरिका। त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो धर्म, दर्शन, साहित्य अथवा वेद पुराण जति कुरा गर्ने हो भने कुरा गरेरै सकिँदैन। अब वाल्मीकि, वेदव्यास जे भनौँला, कुरिन्टारको एउटा केबुल कार त्यो मनोकामना मन्दिर एउटा प्रस्तर मूर्ति एउटा घर बनाइदिएको छ, त्यहाँ यसो मान्छे दर्शन गर्न आउँछन्। त्यो ढुङ्गाको मूर्ति के हुन्छ भने भगवानले तँलाई के खान दिन्छ भन्छन् नि। हिजो त्यहाँ त्यो मनोकामना मन्दिर नहुँदाखेरि अथवा संसारका हिन्दूहरूको पूजा स्थल मध्ये मनोकामना मन्दिर हुँदाखेरि त्यहाँ हिजो हिँडेर जाँदा 10,000 रुपियाँ रोपनी जग्गाको भाउ हुन्थ्यो होला। अहिले त्यो मन्दिरमा कुरिन्टार केबुल कार बनेको कारणले गर्दा त्यहाँका जग्गा जमिनको भाउ त 50 लाख रुपियाँ रोपनी हो। भगवानले तपाईँलाई पाले कि पालेन? तर तपाईहरू त्यो गोर्खाका मान्छेहरू पृथ्वीनारायण शाहको सानी ढालेर धर्म भनेको अफिक हो भने बाबुरामलाई भोट हाल्नुहुन्छ। अब के पण्डितजी गएर भोट मागेर के हुन्छ, हरिबोल भट्टराईजी गएर के हुन्छ? तर पनि मासलाई एडुकेट गर्ने, सोसाइटीलाई एडुकेट गर्ने कुरा हामीले गर्नका लागि विचार मिल्ने, व्यवहार मिल्ने, त्यो शक्तिको बारेमा निर्वाचनको पक्षमा पनि अब अहिले नेपाली सेनाको मान्छेहरूले विप्लव माओवादीलाई पनि चाहिँ राष्ट्रिय मूलधारमा ल्याउने भनेर अस्ति 23 गते प्रधान सेनापतिले भन्दै थियो। भन्नुको अर्थ अब प्रतिनिधि सभा पनि पुनर्स्थापना नहुने अनि कार्तिकको 26 गते निर्वाचन पनि नहुने भनेर मुलुक के हुन्छ? हरेक प्रतिकूलताका लागि तयार हौं र त्यसैको तयारी स्वरूप सनातन संस्कृति समाज नेपालले यो एउटा कार्यक्रमको आयोजना गरेको हो। तर यो कार्यक्रमको प्रारम्भ मात्रै हो। भोलि हामी सार्वजनिक रूपमा माइतीघर मण्डलामा उपस्थित हौं, रत्नबागमा उपस्थित हौं र हाम्रो उपस्थितिलाई हामीले ध्यान दियौं र त्यो लाठी मुङ्ग्री हान्न आउने पुलिस केटाहरू पनि तिनीहरूको नाउँ पनि कसैको रामबहादुर होला, कसैको श्यामबहादुर, कसैको सीता, कसैको कृष्ण होला नि। अनि त्यही भगवानको नाम लिएर त बसिराखेका छस् यार। हामी त्यही हिन्दू राष्ट्र भन्छौ भन्दा त लठी हान्न आउँछस् भन्दा संविधान सभालाई त्यो घेर्ने कार्यक्रममा हामी भन्दा त्यो पुलिसहरू सबै पछाडि गए के लाठी मुङ्ग्री सोरी हानेनन्। यसै कारणले गर्दाखेरि तिमीहरूको लागि पनि हामी गरिरहेका छौँ भन्ने कुराको काम कार्यलाई हामीले गर्नुपर्छ र त्यो सन्देशको लागि मात्रै अहिले ठुलो सैद्धान्तिक कुरा आदि इत्यादि नगरिकन भोलिको त्यो कार्यक्रम मार्फत प्रतिनिधि सभा पुनर्स्थापित भएछ, त्यसलाई कुन रूपमा लिएर जाने फेरि हामी छलफल गरौँला। भएन छ भनेदेखि भर्खर निर्वाचन हुन पनि नदिने, प्रतिनिधि सभा पुनर्स्थापित पनि नहुने, के गर्न सकिन्छ त्यो स्ट्राटेजी पनि गर्नुपर्छ। यति भनेर मैले मेरो भनाइलाई विश्राम दिएँ। मैले त भनेको थिएँ साथीहरूले धेरै बोल्नुभयो, सुन्दैखेरि पुग्छ, सधैँभरि बोलिराखे हो, कति बोल्ने भनेर होइन, तैपनि केही बोल्ने कि भन्दा भन्दै
हामीले भन्दै आएको राजा र राज संस्था राजा मात्रै होइन, यो देशको राष्ट्र निर्माता पनि हुन्। त्यसै भएको हुनाले नेपाल राष्ट्रको निर्माण गरेर बाबुराम भट्टराई र पुष्पकमल दाहाल लगायत हामी सबैलाई नेपाल बनाएको हो। तर दुर्भाग्यवश यहाँ जन्मेका होइनन्, विदेशी मार्क्स लेनिन र माओवादीहरूको नक्सालाई बुझ्दै राष्ट्र निर्माताको प्रतिमालाई गएर लात्तले हान्ने राष्ट्रवादीहरूबाट आज हामी शासित छौँ। त्यति मात्र होइन, हजारौं हजार ज्यान माराहरूबाट आज हामी शासित छौँ। लाज लाग्छ, शिर निहुनेछ आज हाम्रो सरकार पहलीगत हेर्दा, हाम्रो सरकारको पहिचानहरू हेर्दा असाध्यै दुःख लाग्छ। खैर ठिकै छ, यो राष्ट्रको निमित्त केही गरेको भए पनि त हुन्थ्यो। आज राष्ट्र सबै पूर्वोत्तर राष्ट्रवादी मित्रहरूले भनिसक्नु भएको छ, म त्यही कुरामा सहमति राख्दै हो, निश्चय नै राष्ट्र सङ्कटमा छ। यो राष्ट्र कुनै कसैको काखो पल्टमा लैजान फ्याँकिदिनका निमित्त यहाँ काम गर्ने राजनीतिक नेताहरू नेपाल र नेपालीको लागि होइन, उनीहरू अमूर्त शक्ति केन्द्रसँग एफिलिएटेड भएर उनीहरू यहाँ काम गरिरहेका छन्। नेपाल र नेपालीको इच्छाको निमित्त होइन, उनीहरू अदृश्य अमुक शक्ति केन्द्रको पूजा गर्नको निमित्त, सेवा गर्नको निमित्त आज यो राष्ट्रलाई यो हालतमा पुर्याइराखेको छ। नेपालको इतिहासको विभिन्न कालखण्डमा बडा महाराजा धीराज पृथ्वीनारायण सरकारको सेना र किराँतीहरूको सेना पनि लडेको छ। म त्यही किराँतीको छोरा हुँ, तथापि यो राष्ट्रको एकता, राष्ट्रको राष्ट्रियता र राष्ट्रिय अखण्डताको संरक्षणको निमित्त, म यो राष्ट्रको सुरक्षाको निमित्त राज संस्था अति अपरिहार्यता छ भन्ने पक्षमा हिजो पनि र आज पनि सदा सर्वदा गरिरहने गर्दछु। सायद तपाईलाई सम्झना होला, यो विभिन्न ठाउँ गाउँहरूमा एउटा किराँतीको छोरो भएर पनि यो मुलुकका आदि अनादिकालदेखि राष्ट्रिय पहिचानको रूपमा वैदिक सनातन हिन्दू राष्ट्र हुनु पर्दछ। राष्ट्रिय एकताको निमित्त र राष्ट्रिय अखण्डता र राष्ट्रिय संरक्षणको निमित्त राष्ट्रिय संस्था नभए हुँदैन भनेर बहस गरेर हिँड्दै गर्ने एउटा पहाडमा जन्मेकी किराँती आमाको काखमा जन्मेको एउटा किराँतीको छोरा मै। आज यो मुलुकको वैदिक सनातन हिन्दू धर्म जसले यो राष्ट्रको राष्ट्रियताको पहिचान गर्दछ, प्रतिनिधित्व गर्दछ, यो देशको बुद्धिस्टहरू, यो देशको कुनै पनि धर्मावलम्बीहरू पनि विदेशमा जाँदा नेपाली वैदिक सनातन हिन्दू धर्म पवित्र मुलुकको नागरिकको भनेर हामीले छुट्टै पहिचान पाउने गर्दथ्यौँ। तर आज दुर्भाग्यवश कहाँ पुर्याएको छ। आफ्नी आमा गरिब र सोझी छन् भन्दैमा विदेशी आमाहरूको डलर खाएर यो देशको आदि अनादिकालदेखि रहिआएको वैदिक सनातन राष्ट्रिय पहिचानको रूपमा रहिआएको वैदिक सनातन हिन्दू धर्मलाई बेची खाने पाखा लगाउने काम भएको छ। यो धर्मले नै आज विश्वको चाहिँ आविष्कार गरिराखेका छन्। तपाईलाई याद होला, विश्व प्रख्यात अल्बर्ट आइन्स्टाइन वैज्ञानिकले भन्ने गर्दथे कि आज संसारमा जे विकास भएको छ त्यो वेदको गणितद्वारा निर्माण भएको छ। यसको श्रेय हामीलाई होइन, हिन्दू धर्मावलम्बीहरूलाई दिनु पर्दछ भनेर उल्लेख भएका कुराहरू हामीले पढ्न देख्न पाउँदछौँ। अब त्यो साह्रो गाह्रो हो, समयको आयो। अब हाम्रो वैदिक सनातन धर्मको आदर्श वसुधैव कुटुम्बकम अर्थात् संसारका सबै मानव जगतहरू हाम्रो नाता र गोता हुन्। तर आज बाह्य अदृश्य शक्तिहरूले यो मुलुकको धर्मलाई पाखा लगाएर जुन धर्म यहाँ लाद्न कोसिस गरिएको छ उसले शैतान भन्छ। शैतानको शाब्दिक अर्थ के हो? जो मान्छे क्रिस्चियन हुँदैन के त्यो राक्षस हो?
त्यसले गर्दाखेरि त्यति मात्र होइन, आज सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय अर्थात् सबै विश्वका संसारका मान्छेहरू निरोगी हुन्, सुखी हुन्। यस्तो पवित्र आदर्श र मूल्य मान्यता बोकेको वैदिक सनातन हिन्दू धर्मको अगाडि विश्वका कुनै पनि धर्महरू घुँडा नटेक्ने सुखै छैन। अब कुरा धेरै छ, यहाँ समयको मैले अनुशासन पालन गर्नै पर्दछ। म निवेदन गर्न चाहन्छु, यी चिज गुमेको चिजहरूलाई प्राप्त गर्नुको लागि हामी अन्तर सञ्जाल एउटा तयार गरौँ, सहजीकरणको एउटा समिति बनाऊ। ठिक छ, एकले अर्काको पार्टी अथवा एकले अर्काको अभियानमा चाहिँ विलिन हुन चाहिँदैन भने जान अप्ठ्यारो छ केही भने हामी जसले जहाँ गर्दछ सकेसम्म त्यहाँ सहकार्य गर्ने काम गर्छौँ र यो स्थापित हाम्रा राष्ट्रिय पहिचानहरूलाई पुनस्थापित गरेर छाडौँ र पुनस्थापित पछि अनि आफ्नो आफ्नो दोकानमा पसलमा फर्किँदा भइगयो। त्यसो भएको हुनाले एउटा यो प्रस्ताव निवेदन गर्न चाहन्छु। अब असाध्य कुराहरू मैले तपाईहरुसँग धेरै शेयर गरौँला भनेर एउटा किराँतीको छोरो यहाँ उपस्थित भएको थिए, हुन सकेन। म सबै किराँतीहरूको भावनाको प्रतिनिधित्व गर्दछु। हामीले राजा र राजसंस्था भनेर एउटा राजनीतिक दलमाथि उठेको राजसंस्थालाई हामीले पुनर्स्थापित गर्न खोजेका हौं। त्यो राजसंस्थाले एउटा राजनीतिक दल भित्रको गुट मात्र होइन, यो मुलुकमा विद्यमान 125 जातिहरूको र हिमाल पहाड तराई भूगोलको प्रतिनिधित्व गर्दछ। तर आजको व्यवस्थाले एउटा जुन दलबाट राष्ट्रपति निर्वाचित भएका छन् त्यो दलको मात्रै पनि राष्ट्रपति हुन सकिरहेको छैन। कता हो कता सिंह 3 करोड नेपाली जनताको त कुनै छाड्दैन, एउटा दलभित्रको गुट भित्रको पनि तपाईहरु सबैलाई थाहा छ एउटा व्यक्तिको प्रतिनिधित्व गर्ने आज सिंह 3 करोड नेपाली जनताको अभियान हुन सक्दछ। त्यो राजसंस्थाबाट मात्रै सम्भव छ। राजसंस्थासँग धर्म क्षेत्र दल केही हुँदैन, सबै सिंह नेपालीको प्रतिनिधित्व गर्दछ। तर मै पनि कुनै ए या बी भन्ने दलबाट राष्ट्रपति भयो भने मबाट त्यो ए या बी बाहेक सिंह सक्दो नेपालीको प्रतिनिधित्व हुन सक्दैन। यस कारणले पनि आज हाम्रो दिन प्रतिदिन राष्ट्र अत्यन्त कमजोर भएर गइराखेको छ। बोल्नु त पर्ने भन्ने भएको हुनाले सबैका भनाइहरूलाई मध्यनजर गर्दै सबैका भनाइहरूलाई आफ्नो ठाउँमा ठिक छन्, तर के महसुस नगरौँ भने मानव नागरिक दरबारबाट राजा हिँडिसके, अब मन्त्री बनाउने कुराको लिस्ट बनाउँदैछन्। त्यही बेलामा भुरुक जुलुसहरू निकालेर म पाइहाल्छु भन्ने आश्वासन गर्नु भएको थियो भने अलिक बढी गरुङको विषय हो यो। तपाईले धर्मको स्थापना गर्ने भन्नुभएको छ। धर्मको स्थापना गर्नका लागि महाभारतमा कति करोड मान्छेहरू मर्नु पर्यो। धर्मको स्थापना एउटा फेसबुकमा लेखेर माइतीघर मण्डलमा गएर टेलिभिजनमा चिच्चाएर बोलेर भन्ने भन्दा चिच्चाउने स्वर ठुलो मेरै छ, मलाई माइक पनि चाहिँदैन। म धेरै पटक टेलिभिजनमा चिच्चाएको छु, धेरै पटक माइतीघर चोक यहाँ बालकृष्ण नेपालजी हिँड्नुभयो, उहाँले बोलाएको समारोहमा उहाँ शुक्रबारे उहाँको पुरानो शक्ति नेपाल भन्ने पार्टीको नाम थियो, त्यो पार्टीको सार्वजनिक समारोहमा पोलिटिकल पार्टी भित्र लागेको एक्टिभिस्ट कांग्रेस र कम्युनिस्टबाट बोल्ने पहिलो मान्छे मैले त्यस बेलामा जुन आवाज निकालेको थिएँ, म अन्तस्करणबाटै कम्युनिस्ट भएर म हरिबोल भट्टराईको चेलो, त्यति कुरा बोल्ने कुराले हिम्मत मलाई कहाँ पैदा गरेको थियो भने मैले मञ्चमा देखिरहेको छु। बानेश्वरमा संविधान जारी हुने बेलामा यो शङ्करलाई, यो हरिबोललाई र यहाँ लगायत त्यहाँ थिएनौँ हामी 10-15 जना 20 जना मान्छेहरू थियौँ। जुलुस 9 जना, पगलिङमाको 9 जना, त्यहाँ 20-25 जना थियौँ। यति सङ्कट पऱ्यो, जता गयो संविधानको स्वागतको मात्रै द्वार छ, बाटो टेक्ने ठाउँ छैन। मैले पुलिससँग आग्रह गरेर आज त्यो भेद खोलिदिन्छु, म 2 जनै मैले देखेको हुनाले अब नारा लाउन पनि सकिँदैन, समर्थन गर्न पनि नसकिने भएपछि मैले इन्सपेक्टर एकजना चिनेको थियो, यो हामी यो संविधानको विरुद्धमा छौँ, हामीले के गर्छौँ भने यो संविधानमा आगो लगाउँछौँ। त्यति बेला तपाईँले यो 4-5 जना बुढाहरूलाई समातेर लैदिनु भयो भने यो आन्दोलन सफल हुन्थ्यो भनेर म पत्रकार
एउटा क्यामेरा थियो, मैले खिचे र फेसबुकमा कुन पत्रिकाले लेख्थ्यो, कुन मिडियाले लेख्थ्यो संविधान जलाएको। तर सबभन्दा ठुलो काम हामी गरिरहेका छौँ, मलाई गर्व छ, किनभने त्यो संविधानले ल्याउने व्यतिथि हामीले बुझिसकेका थियौँ। अनि हाम्रो आचार्य दाइले भन्नुभयो कि यो संविधान आयातित संविधान हो। चाहे शङ्कर दाइ नेपाली काङ्ग्रेसबाट क्रियाशील भएर त्यसको नेता बन्नुहोस्, म पनि जीवनभरि यही काङ्ग्रेस भनेर प्रजातन्त्र भनेर समाज सेवामै तल्लीन मान्छे हुँ, कुनै सेवा जागिर खाएन। किन म काङ्ग्रेसको त्यो अवसर छोडेर कुनै तपाईँको चाहिँ भ्याक्सिन लगाएको, कुनै त्यसमा कोभिड पनि आएको थिएन, कुनै भ्याक्सिन मलाई असर गरेको पनि थिएन, खै मान्छे पागल हुन्छ। यत्रो विरासत छोडेर नेपाली काङ्ग्रेस नै छोडेर नेपाली काङ्ग्रेस बिपी भनेको काङ्ग्रेस होइन, भ्रम हो। त्यो शेरबहादुरको कार्यालय जो अहिले गुमा छ, शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस छ, त्यो पार्टीको हामी सदस्य होइनौँ। यहाँलाई फरक हुन सक्छ। हामी शुद्ध बिपी कोइरालाको नीतिलाई सुवर्ण शमशेर, गणेशमान र कृष्ण प्रसाद भट्टराईले देखाएको बाटोलाई समातेर 2007 सालदेखि यो क्रान्तिको लिगेसी बोक्नका लागि हामीले नेपाली काङ्ग्रेस बिपी राख्यौँ। यो काङ्ग्रेसको जस्तै हुनका लागि, काङ्ग्रेस जस्तै शासनमा जानका लागि होइन। पहिला दलहरूबाट पनि तपाईँ भरम हटाउनुहोस्। फेरि हामीले यो के भनिरहेको छैनौँ भने नेपाली काङ्ग्रेस बिपीले मात्रै समाधान दिन्छ। म धेरै पटक हामीले भन्ने गरेका छौँ, नेपाली काङ्ग्रेस बिपी त एउटा सेयर हुन सक्छ, किन प्रजा परिषद पनि हुन सक्छ, त्यसको पनि आफ्नो इतिहास छ, अर्को पनि हुन सक्छ। तर केही न केही लिगेसी नभइकन दलहरू भए भने पनि दलहरूमा के जमात पनि हुन पर्यो, 7 जना ढाक्ने पनि हुन पर्यो, एउटा कुनै जिल्लाहरूमा सङ्गठन भएको पनि हुनु पर्यो। भक्तपुरमा जानुहोस्, सबै मजदुर किसान पार्टी छ, त्यहाँ नारायण विशेषीय एकदमै राम्रा नेता पनि छन्, तर दल छन्, फेरि संसदमा प्रतिनिधित्व पनि छ। सबैको दलहरू त्यस्तै हुनुपर्छ भन्ने पनि होइन। मैले अलिकति कुरा गर्न गइरहेको छु, धेरै पटक मैले भन्ने गरेको छु, यो एकताको कुरा बालकृष्णजीले भन्नुभयो, प्रयास गरे भएन। त्यसको उत्तर नेपाली काङ्ग्रेसको बिपीको महामन्त्रीजीले पनि भन्नुभयो, प्रयास गर्नुपर्छ, समयमा पुग्न सक्छ। मेरो पनि आफ्नो प्र्याक्टिस के छ भने एकैचोटि एकता सम्भव रहेछ। त्यसैले अब सबैले मोर्चामा आबद्ध हुनु पर्यो। सामाजिक संस्थाहरू छन् भने सामाजिक संस्थाहरूको मोर्चा बनाऊ, दलहरू छन् भने मिल्ने एजेन्डाहरू बिचको ती दलहरूको मोर्चा बनाऊ। मोर्चा बिचमा भएपछि सिलेक्टेड हुन्छ, सिलेक्टेड भएर आइसके पछाडि फेरि त्यसको अब के बृहत्तर मोर्चा बनाऊ। बृहत्तर मोर्चा बनाएर कुन मान्छे कहाँ पर्छ भन्दा पनि देशको सङ्कट निकासका लागि म त्यसको निमित्त सदस्य हुन्छु भन्ने मनमा राखौँ। हामी मात्रै होइनौँ, हामीले त्यो सभाहरूमा जुलुसहरूमा भर्खरको 20 वर्ष 25 वर्ष 30 वर्ष युवाहरूलाई उपस्थित गराउँ, किनभने उनीका लागि समाज बनाउनु छ। अब 60 काटेका 70 काटेका 75 काटेका देशले होइन, क्रान्ति गर्न सकिँदैन। त्यसकारणले गर्दा त्यो बाटो देखाउन सकियो, आबद्ध गर्न सकियो भने हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यो पुग्नका लागि गिरिजाप्रसाद कोइरालाले मोरेको संसद ल्याउनेको कुरा गर्दा तत्कालीन काङ्ग्रेसका रामशरण महतदेखि दुनियाँ मान्छेहरू इन्टरभ्यूमा भन्ने गरेका थिए, गोरु ब्याउने कुरा र संसद ल्याउने कुरा त्यस्तै हो भनेर बोल्ने गर्थे। वाम मोर्चाका साथीहरू, कम्युनिस्टका साथीहरू त्यस्तै भन्ने गर्थे, तर संसद ल्याउँथ्यो। त्यसकारणले गर्दा हामीले सैद्धान्तिक कडीमा केमा जानुपर्छ भने यो सबैको दलका लागि धेरै मुद्दाहरू भन्छौँ, जय नरसिंह भन्छौँ, जय बिपी पार्टी भन्छौँ, लाल सलमान, यो सबैलाई छोड्छ। तर हामीले यो सबै कुराको जड यो संविधान हो, 12 बुँदी हो भने हामी 2047 सालको संविधान पुनर्स्थापना एक अभियान भनेर राख्यौँ। सूत्र एक राख्नुपर्छ। धेरै सूत्र राखेर छासपिस कुरा गरियो भने फेरि एकलव्यता प्राप्त गर्न सक्दैन, मुद्दालाई केन्द्रीकृत गर्न सक्दैन। पहिला त्यो मुद्दा जस्तो आज यो संस्थाले कार्यक्रम गर्दा 2टा लाइन यसमा सहमति गरौँ भनेर मिटिङ बोलाउँछ, अर्कोले कार्यक्रम गर्दा त्यसरी बोलायो भने फर्मल मिटिङमा हेलो प्याकोडा बैठकमा यो कुरा भयो, अर्को ठाउँमा जाँदा यो भयो भनेर संशोधित हुँदै पनि जान्छ, पुनरावृत्ति हुँदै पनि जान्छ र एकताको कसी पनि काट्नु पनि गर्छ। आजभन्दा 5 वर्ष अगाडि पनि मिलेर जाउँ मात्रै कुरा थियो, जुलुसहरू पनि निक्लिने गरेका छौँ। अहिले आउँदा पनि फेरि त्यही कसीमा एकजना बोल्ने जाने भन्दा म त भन्छु प्रतिनिधिमूलक
3 घण्टाको बैठक हो भने 3 घण्टा बसौँ। कसले कति बोल्नु पर्ने हो भनेपछि लेखेर आइसकेको कुरामा टिप्पणी मात्रै हुन्छ, धेरै बोलिराख्नु पर्दैन। त्यस्तो खालको विधि अपनायो भने यो समाजले परिवर्तन खोजेको छ, यो समाजले परिवर्तन खोजेको छ। टोल टोलमा हल्ला छ, चर्चा छ, किनभने यो कांग्रेस र कम्युनिस्टको सत्ताले देश निकास गरेन। आज झगडा हेर्नुहोस्, आज भ्याक्सिन नपाएर, खान नपाएर, तपाईको हिँड्न नपाएर, उपचार गर्न नपाएर नेपाली छटपटाइरहेका छन्। कांग्रेस र एमालेको झगडा केमा छ भने कसैको महाधिवेशनको झगडा छ, कसैको सरकार हटाउने र बनाउनेको झगडा छ। केका लागि भने मैले पद के पाऊँ, फल्लाको पदको घटाएर त्यसको साथ गरेर म हुने बाहेक बस त्यसमा छैन भनेपछि त्यसको त्यो निरर्थक भइसके। जसरी हाम्रो विष्णुदाईले भन्ने गर्नुहुन्थ्यो यो संविधानले बाधक छ, प्रदेश सभाले विघटन गर्नुपर्छ भन्ने अभियानमा हामी थियौँ। तर हामीले गरेर प्रदेश सभा विघटन हुन्थेन। तत्कालका रूपमा, रणनीतिक रूपमा केपी ओलीले चालेको कदमलाई पनि नैतिक समर्थन जस्तो देखिराखेर होइन, कहिलेकाहीँ बोल्दा ठिकै गरेर गडबड गर्ने एउटा पात्र त चाहियो नि। त्यो पात्रको रूपमा केपी ओलीले गरेको ठिक छ। यदि हामी त्यो केही गर्न सकेनौँ, हामी एकता गर्न सकेनौँ भने तपाईँले हामीले बोकेको मुद्दा आउने चुनावमा केपी ओलीले बोक्नेवाला छ। तपाईँ हामी एकट्ठा भएनौँ भने उहाँले कमल थापालाई दाहिनेतिर राखेर हिन्दू राष्ट्रको अभियान मैले हो, यो सांस्कृतिक राजा पनि मैले फर्काउँछु भनेर ढाँटेर भोट लिन्छन्। संविधान परिवर्तन तिनले पनि गर्नेवाला छैनन्। त्यसकारण गर्दा हामीले त यो संविधानको बर्खास्तीको कुरा गरेर गयौँ भने केपी ओलीलाई पनि हामी जित्छौँ र केपी ओलीको सहयोगलाई पनि धन्यवाद दिउँला। यही खालको नीतिहरू गराएर मेरो सुझाव दिनका लागि मात्रै आएँ। बोल्न आइसकेपछि यो बानी आएको हुनाले अलिकति तर्कसरमा बोल्ने गरेको छु। तर मलाई के लाग्छ भने यो आयोजकले लास्टमा भए पनि लास्टमै डिस्कसन निक्लेर भन्ने बेलामा पनि यति कुरामा सहमति भयो। आवश्यक संस्थाहरू दलहरू यो आएनन्, उहाँको व्यवस्था यो थियो र भनेर बरु भर्चुअल बैठक गरेर पनि यो सैद्धान्तिक कुराको कडी निकालिसके पछाडि अगाडि बढ्न सकिन्छ। र सैद्धान्तिक कडीको आधारमा मेरो प्रस्ताव छ, पृथ्वीनारायण शाहले यो राष्ट्र निर्माण गरेका हुन्। उहाँको दिव्य उपदेश आज पनि दियो चाहिँ बलिरहेको छ, सूर्य चाहिँ चम्किरहेको छ। उहाँको दिव्य उपदेशलाई मनन गर्दै बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आत्मसात गर्दै गणेशमान र कृष्ण प्रसाद भट्टराई त्यस्तै लगायतका केही पुरुषहरू होलान्, विकल्प व्यक्तित्वहरू होलान्, उहाँहरूलाई स्मरण गर्दै हामी राष्ट्रिय मेलमिलापको दिशामा अगाडि बढौँ। त्यसमा एकता खोज्न पर्यो भने एकता हुने र नहुनेको कुरा डिभिजन हुन सक्छ। तर मेरो दलमा एकता गरौँ, फल्लाको दलमा एकता गरौँ, राष्ट्रिय शक्तिमा गरौँ, तपाईँको शाही शक्तिमा गरौँ, बिपी शक्तिमा गरौँ, मदन शक्तिमा गरौँ भन्न थालियो भने फेरि एकता हुँदैन। त्यसकारण एकता हुने सूत्रहरू पहिल्याएर अगाडि बढ्दै जाउँ। अबको 1 महिना 15 दिनभित्र, 15 दिन 1 महिनाभित्र भाद्र यो साउनको मध्य भागसम्मको भित्रमा यो देशका वैकल्पिक शक्तिहरू एक ठाउँमा आए भन्ने सन्देश जनतालाई दिन सक्यौं र त्यही शक्तिले लकडाउनलाई पनि खोलेर भ्याक्सिन पनि जनतालाई दिएर राहत दिने कार्यक्रम अगाडि बढ्यो भने हाम्रो आन्दोलन अभियान र यो मुलुकको सङ्कट समाधानको दिशामा अगाडि जान सकिन्छ भन्ने कुरा राख्दै मैले आयोजकले दिएको समयभन्दा 3 मिनेट जति बढी लिएकोमा एकदमै मुरी माफी माग्न चाहन्छु। म धेरै बोलेँ, अब आयोजकलाई बाध्यता छ होला, किनभने तपाईले सबैलाई बोल्नु